सक्नुहुन्छ एन्सर द फलोइङ क्वेसन व्हेन डज द स्पिकर प्रे टु द लर्ड स्पिकरले वक्ताले कतिखेर भगवानसँग प्रार्थना गर्छ भनेको छ अनि एन्सर क्लियर छ हैन यसको टाइटलमा पनि देखिन्छ नि एभ्री मर्निङ आई वेक भनेपछि हरेक बिहान पूजा गर्छ उले हैन त्यही भएर एभ्री मर्निङ व्हेन द स्पिकर वेक्स अप ही ओर सी प्रेज टु द गॉड के गर्छ जब बिहान उठ्छ उ जुरुक्क उठ्ने बित्तिकै के गर्छ उले भगवानलाई प्रार्थना गर्छ के भनेर प्रार्थना गर्छ टु ह्याभ लभिङ आइज अन द पुअर क्रिएचर भनेर गर्छ अनि नम्बर बी मा व्हाट डज द स्पिकर प्रे फर के को लागि प्रार्थना गर्छ यता हेर यता के को लागि प्रार्थना गर्छ के को लागि भन्दा ही प्रेज टु ह्याभ लभिङ आइज भनेको के गर हामी माथि निगाह बक्सोस् भन्छ नि हामी माथि नजर लगाइदिनुस् मर्सी ग्रेस भनेको के हो कृपा बेनेभोलेन्स भनेको नि के हो कृपा नै हो दया हामी माथि के गरिदियोस् कृपा होस् हामी माथि दया होस् भनेर के गर्छ पूजा गर्छ अपन द पुअर क्रिएचर्स यो शब्द बिर्सिनु भने पुअर क्रिएचर्स भनेको को तपाईँ हामी नै हो जो मर्नको लागि जन्मेको छ हो त्यस्तो मान्छेहरूमाथि के गर्ने लभिङ आइज के शब्द सम्झिने लभिङ आइज मर्सी ग्रेस बेनेभोलेन्स हो यति नभए लभिङ आइज बिर्स्यो भने पनि मर्सी ग्रेस एन्ड बेनेभोलेन्स यो तीनटा शब्द सम्झिनु पर्यो हो यसको लागि के गर्छ उसले प्रार्थना गर्छ हैन अनि हु आर द पुअर क्रिएचर्स वाइ डु द स्पिकर कल देम पुअर क्रिएचर्स भनेका को हुन् र उनीहरूलाई किन पुअर क्रिएचर्स भने बिचारा प्राणी बबुरो प्राणी किन बन्यो भनेको छ क्वेसनले सो लिटरल्ली शाब्दिक अर्थमा भन्दा पिपुल लिभिङ इन मिल्कवुड आर पुअर क्रिएचर्स यो त मिल्कवुडको लागि बिहान गरेको हो नि मिल्कवुड भन्ने पर्टिकुलर ठाउँमा बस्ने मान्छेको लागि के भनेको छ उसले पुअर क्रिएचर्स भनेको छ तर त्यही भएर शाब्दिक अर्थमा लिटरल्ली भन्नुपर्दा के हो लिटरल्ली पुअर पिपुल लिभिङ इन मिल्कवुड आर पुअर क्रिएचर्स इन ब्रोड सेन्स तर फराकिलो अर्थमा हेर्ने हो भने हामी त फेरि कहाँ बस्दैन मिल्कवुडमा बस्दैन नि हामी त नेपालमा बस्छ जनहितमा बस्छ त्यही भएर फराकिलो सेन्समा हेर्दाखेरि के हुन्छ इन ब्रोड सेन्स अल द क्रिएचर अफ द वर्ल्ड रेन्जिङ फ्रम आमिबा टु गिगान्टिक ब्लु व्हेल को पर्छ यसमा भन्दा एक कोशीय जीव आमिबादेखि लिएर 30वटा हात्ती बराबरको के ब्लु व्हेलसम्म है अब यो बुझेन भने पनि आमिबादेखि ब्लु व्हेलसम्मको भनेर यो शब्दलाई एकछिन काट्दा पनि के फरक पर्दैन यो गिगान्टिक भनेको के हो विशाल भनेको के विशाल भीमकाय प्राणी भन्छ नि हामीले हो यो बुझेन भने पनि यसलाई छोडिदिए हुन्छ आमिबा भनेको त बुझ्नुहुन्छ नि आमिबा भनेको त साइन्समा पढेको हो नि आमिबा भनेको सानोभन्दा सानो एक कोशीय जीव हो नि एक कोशीय जीवदेखि लिएर ब्लु व्हेलसम्मको सबै क्रिएचरलाई लेखकले के भन्न खोजेको छ पुअर क्रिएचर भन्न खोजेको छ तर यसको दुईटा सेन्स छ एउटा चाहिँ के लिटरल सेन्स भनेको कवितामा भएको ठ्याक्कै शब्द भन्दाखेरि को पुअर क्रिएचर पिपुल लिभिङ इन मिल्कवुडमा बस्ने मान्छेलाई पुअर क्रिएचर भनेको छ तर शब्दलाई के गर्नु पऱ्यो हामीले फराकिलो बनाएर हेर्नु पऱ्यो नि कवितालाई होइन तर कवितालाई फराकिलो बनाएर हेर्दाखेरि संसारमा जति पनि प्राणी जगतको प्राणी छ हो जमिन मुनिको जमिन माथिको आकाशको समुद्रको जति पनि प्राणी छ त्यो सबैलाई के भनेको छ यहाँ पुअर क्रिएचर भनेको छ त्यो पुअर क्रिएचरमा के पर्छ सानोभन्दा सानो एक कोशीय जीव आमिबादेखि लिएर ठुलोभन्दा ठुलो जनावर केसम्म पर्छ ब्लु व्हेलसम्म पर्छ यो सबैलाई पुअर क्रिएचर भनेको छ अनि किन पुअर भनियो भन्दाखेरि दे आर पुअर बिकज दे आर सो हेल्पलेस बेसार छन् उनीहरू होइन द्याट वान डे दे विल ह्याभ टु डाई हामी किन पुअर छौँ भन्दा एक दिन हामी के गर्नुपर्छ मर्नुपर्छ हो पर्छ मर्नु ह्याभ टु डाई दे आर बर्न जस्ट टु डाई हामी किन जन्मेको जस्ट मर्नको लागि जन्मेको होइन हामी धनी बनाउँला गरिब बनाउँला त छुट्टै कुरा हो एजुकेटेड होम्ला नएजुकेटेड होम्ला छुट्टै कुरा हो बिहा गरौँला नगरौँला छुट्टै कुरा हो 10वटा सन्तानका आमा बा होला नहोला छुट्टै कुरा हो तर एउटा कुरा चाहिँ ग्यारेन्टी के छ मर्नु चाहिँ ग्यारेन्टी छ होइन अरू जिन्दगीमा कुनै कुराको ग्यारेन्टी छैन एउटा कुराको ग्यारेन्टी छ त्यो भनेको मर्नु हो यसरी मर्नकै लागि जन्मेको प्राणी भएको भएर हामी के भएको बिचारा प्राणी भएको हो यस्तो मान्छे यस्तो प्राणीले बिचारा भन्छ ओके सो वाट डज मिल्कवुड साउन्ड लाइक मिल्कवुड भन्ने शब्द त धेरै पटक सुनियो हो मिल्कवुड भनियो तर मिल्कवुड भनेको के हो अ टाइप अफ वुड अर अ प्लेस यो वुड हो कि काठ जङ्गल हो कि यो प्लेस हो ठाउँ हो भनेछ वाइ भनेछ है द वर्ड मिल्कवुड साउन्ड्स लाइक अ प्लेस मिल्कवुड भन्ने के जस्तो लाग्छ हामीलाई के जस्तो लाग्छ साउन्ड्स लाइक भनेको जस्तो लाग्छ भनेको ठाउँ जस्तो लाग्छ किनभने इफ इट वेयर अ थिङ यदि वस्तु हुन्थ्यो भने के वस्तुको अगाडि के लाग्छ आर्टिकल लाग्छ नि वस्तु भनेको पेनको अगाडि कपीको अगाडि के लाग्छ एएन द आर्टिकल लाग्छ नि यहाँ मिल्कवुडको अगाडि के छैन आर्टिकल छैन आर्टिकल नभएपछि त्यो के को नाम हो ठाउँको नाम हो वस्तुको नाम हुन्थ्यो भने के लाग्थ्यो आर्टिकल लाग्थ्यो त्यही भएर इफ इट वेयर अ थिङ देयर वुड बी आर्टिकल बिफोर इट के हुन्थ्यो मिल्कवुडको अगाडि के हुन्थ्यो द मिल्कवुड भन्ने हुन्थ्यो नभए अ मिल्कवुड भन्ने हुन्थ्यो नभए एन मिल्कवुड भन्ने हुन्थ्यो होला सायद होइन तर आर्टिकल छैन आर्टिकल नभएपछि यो के को नाम होइन वस्तुको नाम होइन ठाउँको नाम हो नि ठाउँको नामको अगाडि आर्टिकल लाग्दैन थाहा छ नि द जमसम द मार्फत भन्दैनौँ नि हामीले हो त्यही भएर मिल्कवुड भनेको के हो ठाउँको नाम हो बट आई फिल द्याट मिल्कवुड ह्याज सिम्बोलिक मिनिङ तर मिल्कवुड भन्नाले के हो यो सिम्बोलिक मिनिङ छ यसको मिल्कवुड इन द पोएम क्यान बी कम्पेयर्ड विथ अर्थ
तर मिल्कवुडलाई केसँग तुलना गर्न सकिन्छ? धरतीसँग तुलना गर्न सकिन्छ, पृथ्वीसँग तुलना गर्न सकिन्छ। मिल्कवुड इज अ काइन्ड अफ ट्री, जस्ट एज अ ट्री इज होम टु मिलियन्स अफ बर्ड। मिल्कवुड भनेको के हो अरे? काइन्ड अफ ट्री हो अरे, रुख हो अरे होइन। जसरी एउटा रुख चाहिँ लाखौँ करोडौँको सङ्ख्याको चराको घर हो नि रुख भनेको हो, त्यस्तै जस्ट एज ट्री इज अ होम टु मिलियन्स अफ बर्ड्स एन्ड इन्सेक्ट, सिमिलरली द अर्थ इज कमन होम टु अल द क्रिएचर अफ द वर्ल्ड हो। त्यही भएर मिल्कवुड भनेको के हो? अलिकति फराकिलो बनाएर हेर्दाखेरि मिल्कवुड भनेको अर्थ हो। अर्थ त अर्थलाई बुझ्नु पऱ्यो। जसरी एउटा रुख चाहिँ चराको घर बन्छ, त्यसरी नै यो अर्थ कसको घर हो? हामी सबैको के हो? साझा घर हो होइन। त्यही भएर मिल्कवुड भनेको फराकिलो सेन्समा हेर्दाखेरि इज अर्थ होइन। Similarly, the earth is common home to all the creatures of the world. So when the speaker says who live our lives under milkwood, I think the poet is talking about the earth. के को बारेमा कुरा गरेछ यहाँ? अर्थको बारेमा कुरा गरेको। धरतीमा बस्ने प्राणी भन्न खोजेको, डाइरेक्ट अर्थ नभनेर के भनेको यहाँ? मिल्कवुड भनेको। तर मिल्कवुड इक्वल्स के? अर्थ। मिल्कवुडलाई केसँग तुलना गर्ने? अर्थसँग तुलना गर्ने, धरतीसँग तुलना गर्ने है। यो भयो। अब नम्बर ईमा, वाइ डु द इन्हेबिटेन्ट अफ मिल्कवुड बो टु द सेटिङ सन जस्ट फर नाउ। अब के भन्छ अन्तिम प्याराग्राफमा? घाम डुब्दैछ, हामी के गर्छौँ? सेटिङ सनलाई बो गर्छौँ, गुड बाई भन्छौँ। तर जस्ट फर नाउ भन्छ नि फेरि तत्कालै। के भनेको त्यो भनेको भन्दा द रेसिडेन्ट भनेको बासिन्दा है। द रेसिडेन्ट्स अफ मिल्कवुड नो द्याट द सन विल राइज अगेन टुमोरो। अनि अहिले मात्रै बाई बाई किन भन्ने भन्दा घाम फेरि भोलि नै आउँदैछ, भोलि आउने घामलाई किन सधैँको लागि बाई बाई भन्नु पऱ्यो? त्यो लगुनले के गर्दैछ? मजाले के हेरेर बसेछ? मोबाइल चलाएर बसेछ क्या? झापट भेट्ला छ त अहिले फेरि। The residents of milkwood know that the sun will rise again tomorrow. फेरि के गर्न्छ? भोलि घाम उदाउनेछ। नेचर इज चार्ज विथ दि ग्रान्डियर अफ गड। यो पृथ्वी, यो धरती के भगवानको महानताले के गरेको छ? चार्ज भएको छ के। जस्तै हाम्रो मोबाइल चार्ज हुन्छ नि हो, के हुन्छ? बिजुलीले चार्ज हुन्छ। तर बिजुलीको करेन्ट बगेको त देख्दैन नि हामी हो, फिल मात्रै हुन्छ, थाहा मात्रै हुन्छ। त्यो पनि के गरेर छामेपछि, झुन्डाएर 10 हात पर फालेपछि अथवा टाँसेर राखेपछि बल्ल थाहा हुन्छ, नत्र हामीले करेन्ट देख्दैनौँ। त्यसै गरेर यो संसार पनि के भएको छ? भगवानले चार्ज गरिदिएको छ अरे। हरेक बिहान घाम लाग्नु, हरेक साँझ घाम डुब्नु होइन, हिउँदोमा पात झर्नु, फेरि बर्खा लागेपछि पात पलाउनु, पानी पर्नु, खोला बग्नु, हावा बग्नु, सबै केले गर्दा भएको छ? भगवानले गर्दा भएको छ। जसरी हाम्रो मोबाइल चल्छ त्यसरी नै धरती चलेको छ, प्रकृति चलेको छ। त्यो प्रकृति किन चलेको छ? किन भगवानले के गरिदिएको छ? चार्ज गरिदिएको छ। ग्रान्डियर भनेको महानता है। नेचर इज चार्ज विथ द ग्रान्डियर अफ गड भनेको ईश्वरको महानताले के भएको छ? पृथ्वी चार्ज गरेको छ, धरती चार्ज भएको छ। नो म्याटर हाउ हार्ड वी ट्राई, कति जतिसुकै प्रयास गरे पनि नेचर इज नेभर स्पेन्ड भनेको के गर्ने? नेचरलाई सकाउन सकिँदैन, प्रकृतिले सकाउन सकिँदैन हो। अहिले स्याउको रुखमा टन्नै स्याउ छ, स्याउ खाने हो हामीले। तर स्याउको रुखै काटेर फाले पनि अर्को ठाउँमा त स्याउको रुख फल्छ नि फेरि होइन। सकिन्छ नेचरलाई सकाउँछु म, नेचरलाई खाली बनाइदिन्छु भनेर हुन्छ? सक्दैन है हो। त्यही भएर नो म्याटर हाउ हार्ड वी ट्राई नेचर इज नेभर स्पेन्ड भनेको नेचर कहिले पनि के हुँदैन? सिद्धिएर जाँदैन। आफ्टर विन्टर कम्स स्प्रिङ हो। हरेक विन्टर पछि के आउँछ? स्प्रिङ आउँछ। आफ्टर नाइट कम्स ब्राइट सन्नी मर्निङ, हरेक रातपछि बिहान के आउँछ? सुनौलो बिहानै आउँछ। हरेक विन्टर पछि के आउँछ? एउटा स्प्रिङ आउँछ। यो घुमिफिरी आउने काम केले गर्दा भएको छ? भगवानको कृपाले गर्दा भएको छ भन्ने कुरा। वेन समथिङ इज स्योर टु कम टुमोरो, जब भोलि स्योर आउँछ यो मान्छे भन्यो भने वाइ टु बिड अड्यु पर्मानेन्टली। बिड अड्यु से गुड बाई भनेको बिड अड्यु भनेको त्यहाँ शब्द छ नि, बिआइडी इट एडिआइयु। बिड अड्यु भनेको के अरे? गुड बाई, से गुड बाई। अब कुनै कुरा भोलि कन्फर्म आउने छ भने त्यो मान्छेलाई गुड बाई भन्नुपर्छ र अब कहिले पनि फर्केर नआउने मान्छेलाई अब के भन्ने हो? गुड बाई भन्ने हो। भोलि आउँछ भने किन गुड बाई भन्नुपर्छ? अब पर्दैन। त्यही भएर आजभोलि के गर्छ? बिदाई प्रोग्राममा के भन्छौँ हामीले? बिदाई तथा फेरि भेटौँला भन्छौँ नि हामी। बिदाई मात्र गऱ्यो भने त कहिले भेट हुने चान्स हुन्छ? हुँदैन। फेरि भेटौँला भन्यो भने के हुन्छ? त्यसमा आशा बाँकी रहन्छ नि, फेरि भेट्ने। त्यही भएर यो फेरि भेट्ने आशा छ भने त्यो मान्छेलाई के गर्नु परेन? बिदाई मात्र भन्नु परेन, बिदाई सँगसँगै के पनि जोड्नु पऱ्यो हामीले? फेरि भेटौँला प्रोग्राम पनि जोड्नु पऱ्यो हो। त्यस्तै हो यो पनि। एकछिनलाई बिदाई गर्ने हो, पछि फेरि के भइहाल्छ? हाम्रो भेट भइहाल्छ। त्यही भएर जब घाम भोलि लाग्छ, भोलि आउँछ भने त्यो बेला के गर्नु परेन? सधैँको लागि बाई बाई भन्नु परेन भनी सेन्स हो। अब यो इम्पोर्टेन्ट क्वेसन छ है नम्बर एमा, रेफरेन्स टु द कन्टेक्स्टमा डिस्कस एभ्री पोइम आई वेक एज अ प्रेयर पोइम। यो कवितालाई प्रेयर पोइमको रूपमा व्याख्या गर्नुहोस् भनेको छ हो, प्रमाणित गर्ने के। आई वेक एभ्री मर्निङ आई वेक भन्ने कवितालाई के प्रार्थना कविता हो भनेर प्रमाणित गर्नुहोस् भनेको। यो कसरी हो प्रमाणित गर्ने? डिलान थोमस एभ्री मर्निङ आई वेक इज अ प्रेयर पोइम हो, किनभने द स्पिकर इज आस्किङ फर के को लागि प्रार्थना गर्दैछ यहाँ? लभ, ग्रेस, मर्सी एन्ड बेनेभोलेन्स अपन द पुवर क्रिएचर अफ अर्थ विथ ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट एन्ड ओम्निसियन्ट। यो तिनवटा शब्द बिर्सिनु भएन है। ए कीर्तने पागल, तार जोड त एकछिन, यो 5-10 मिनट बसेन दिमागको तार राम्रोसँग जोडेर बस्के। कस्तो कस्तो भगवान्सँग? ओम्नी प्रेजेन्ट भनेको के हो अरे? सर्वव्यापी। भगवान एक ठाउँमा मात्र छ, यहाँ जनयुद्धमा मात्र छ, संसारभरि जहाँ तै कुनामा फैलिएको छ। अनि ओम्नी पोटेन्ट
सर्वज्ञानी, सबै कुरा बुझेको, ओम्निसेन्ट, सबै कुरा जानेको बुझेको, सर्वव्यापी सर्वशक्तिमान भन्छौँ नि हामी भगवान्लाई, सर्वव्यापी सर्वशक्तिमान सर्वज्ञानी हो त्यो शब्द हो त्यस्तो भगवान्सँग उसले के को लागि प्रार्थना गर्छ? लभ, ग्रेस, मर्सी, बेनेभोलेन्स। कसको लागि? फर द पुअर क्रिएचर। के को लागि? लभ, ग्रेस एन्ड मर्सी। कोसँग भन्दा ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट एन्ड ओम्निसेन्ट अलमाइटीसँग प्रार्थना माग गर्छ होइन। हि इज प्लिडिङ। प्लिडिङ भनेको एकदम हृदयदेखि नै अनुरोध गर्ने कामलाई के भन्छ? हामीले प्लिडिङ भन्छ है। यो प्लिडिङ, प्लिडिङ भनेको मनैदेखि के गर्ने? अनुरोध गर्ने। प्लिडिङ फर लभ, लभिङ आई, ब्लेसिङ हो, आशीर्वाद दिनुहोस् हामीलाई भनेर के गर्छ? उसले प्रार्थना गर्छ। हि इज अपिलिङ। अपिलिङ भनेको नि अनुरोध गर्नु है। अपिलिङ टु द गड टु लुक एट हिज एट द बेस्ट साइड, टु लुक एट द बेस्ट साइड। हामीसँग के छ? कमी कमजोरी पनि छ, हामी राम्रो पनि छ। वी आर नट होल्ली गुड, नट होल्ली ब्याड, बट एज अ फादर के गर्नु पऱ्यो? तपाईँले हाम्रो ब्याड साइडलाई बिर्सेर केलाई हेर्नु पऱ्यो? हाम्रो गुड साइडलाई हेर्नु पऱ्यो भन्छ नि। त्यही भएर उसले के भन्छ? हि इज अपिलिङ टु द गड टु लुक एट द बेस्ट साइड अफ हिज अफ स्प्रिङ। अफ स्प्रिङ भनेको सन्तान है। हामी सबै कसको सन्तान हो? भगवान्को सन्तान हो भनेर मान्छौँ नि हामी हो। त्यही भएर आफ्नो सन्तानको के गर्ने? राम्रो पक्ष मात्रै हेर्ने, खराब पक्षलाई बिर्सेर हामीलाई माया गरिदिनुहोस् भनेर प्रार्थना गर्छ उसले होइन। हि इज अपिलिङ टु द गड टु लुक एट द बेस्ट साइड अफ हिज अफ स्प्रिङ एन्ड टु गिभ अ चान्स टु सी अनदर डे। अर्को के भन्छ हामीलाई? हाम्रो खराब साइडलाई बिर्सिदिनुहोस्, राम्रो साइडलाई हेरिदिनुहोस्, राम्रो साइडलाई हेरेर के गरिदिनुहोस्? हामीलाई भोलिको अर्को सुनौलो घाम हेर्ने मौका दिनुहोस् भनेर के गर्छ? प्रार्थना गर्छ होइन। द्याट इज वाइ दिस इज अ पर्फेक्ट प्रेयर पोएम। यस अर्थमा यो के हो? एकदम पर्फेक्ट प्रेयर पोएम हो भनेर व्याख्या गर्नु पऱ्यो होइन। तपाईँले प्रमाणित गर्ने हो क्या यो एभ्री मर्निङ आई वेक किन प्रेयर पोएम हो भनेर प्रमाणित गर्ने है। अब यहाँ प्रार्थना त गर्छ, तर कविले कोसँग प्रार्थना गर्छ? वाइ डज स्पिकर मेक अ प्रेयर टु द गड, नट टु अ किङ और बिलियनियर और साइन्टिस्ट। कविले भगवान्सँग किन प्रार्थना गर्छ? किन एउटा राजासँग, किन खरबपतिसँग, किन वैज्ञानिकसँग प्रार्थना गर्दैन भनेको यहाँ? भगवान्सँग किन प्रार्थना गर्ने भन्दा द स्पिकर ह्याज डिप फेथ इन द अलमाइटी। मेन कुरा त यो कवितामा जो वक्ता छ डिलान टोमस अथवा उसले सिर्जना गरेको पात्र, उसलाई भगवान्प्रति के छ? एकदमै गहिरो विश्वास छ। हामीलाई नि भगवान्प्रति गहिरो विश्वास छ नि होइन? कि छैन? छ, गुड। दिस नेचर इज चार्ज विथ द ग्रान्डियर अफ गड। माथि रिपिट भयो है। यो पृथ्वी चाहिँ केले चार्ज गरेको छ? भगवान्ले चार्ज गरेको छ। जस्ट एज एन इलेक्ट्रिक करेन्ट इज अनसिन। समुद्र त्यो तारमा बोकेको करेन्ट त देख्दैनौँ नि हामी हो। जस्ट एज इलेक्ट्रिक करेन्ट इज अनसिन बट इट इज अलवेज प्रेजेन्ट हो। तर के हुन्छ? उपस्थिति त हुन्छ नि करेन्टको हो। तारमा त बगेको देख्दैन हो, तर तारमा करेन्ट के छ? जहिले पनि उपस्थित छ हो। त्यस्तै सिमिलरली गड लभ फर अल क्रिएचर इन द ओल्ड। गड लभ्स अल द क्रिएचर इन द वर्ल्ड। संसारभरि भएको जति पनि प्राणी छ ती सबैलाई के गर्छ? भगवान्ले माया गर्छ, बट माया देखिँदैन होइन। बट इट इज अनसिन। तर के गर्दैन? जसरी बिजुलीको करेन्ट देख्दैन त्यसरी नै भगवान्को माया पनि देखिँदैन। वान मस्ट फिल हिज प्रेजेन्स। के गर्नुपर्छ? उसको उपस्थिति अनुभूति गर्नुपर्छ क्या हामीले हो। भगवान् कहाँ छ भनेर देखायो भने कहाँ देखाउने भगवान् होइन? मन्दिरमा जाम त्यो मूर्ति हो भगवान् हो र भगवान्को मूर्ति हो, पोस्टर देखाम भने चित्र हो, भगवान् त देखिँदैन नि। तर के गर्ने हो? आफूले फिल गर्ने हो होइन। नो म्याटर हाउ हार्ड वान ट्राइज नेचर इज नेभर स्पेन। अघिको लाइन रिपिट भएको छ। जतिसुकै प्रकृतिलाई सकाउने प्रयास गरे पनि के हुँदैन? प्रकृति सकिँदैन। समुद्र सुकाउँछु भनेर सक्छ हामीले? सक्दैन नि होइन। इट इज बिकज अफ गड्स ग्रान्ड्योर आफ्टर विन्टर कम्स स्प्रिङ एन्ड आफ्टर नाइट कम्स ब्राइट सनी। बिफोर गड वी अल आर टाइनी लिटल पुअर क्रिएचर। भगवान्को अगाडि चाहे त्यो साइन्टिस्ट होस्, चाहे त्यो लखपति होस्, चाहे त्यो राजा होस्, के हो? हामी सबै पुअर क्रिएचर हो। भगवान्को अगाडि त हामी सबै सानो हो नि होइन। हामी सबै बिचारा प्राणी हो। जब भगवान्को अगाडि बिचारा हो भने राजा आफै पनि बिचारा प्राणी हो भगवान्को अगाडि। विनोद चौधरी जस्ता खरबपति मान्छे नि के हुन्? भगवान्को अगाडि बिचारा प्राणी हुन् भने उनको बिचारा प्राणीको अगाडि गएर प्रार्थना गर्ने हो त अब हामीले? होइन नि होइन। बिफोर गड वी अल आर टाइनी। टाइनी भनेको सानो है। टाइनी क्रिएचर, टाइनी लिटल पुअर क्रिएचर, सानो बिचारा प्राणी हो भगवान्को अगाडि। न हु एभर हि इज, जोसुकै होस्, बी इट किङ, चाहे राजा होस्, चाहे साइन्टिस्ट होस्, चाहे बिलियनियर होस्, चाहे खरबपति होस्, चाहे राजा होस्, चाहे साइन्टिस्ट होस्, सबै भगवान्को अगाडि त के हो? टाइनी लिटल पुअर क्रिएचर हो नि। टाइनी भनेको सानो, पुअर क्रिएचर भनेको बिचारा प्राणी, बबुरो प्राणी। गड्स ग्रान्डियर लभ एन्ड मर्सी एन्ड ब्लेसिङ इज इन्कम्पेरेबल एन्ड इमेजरेबल। र भगवान्को महानता, ईश्वरको महानता, ईश्वरको माया, ईश्वरको के दया, ईश्वरको आशीर्वाद के हुन्छ? त्यो चाहिँ इन्कम्पेरेबल भनेको कुनै चिजसँग तुलना गर्न सकिँदैन। इमेजरेबल भनेको कुनै चिजसँग नाप्न पनि सकिँदैन। भगवान्को माया चाहिँ के छ? इन्कम्पेरेबल, तुलना अतुलनीय छ। भगवान्को माया चाहिँ के छ? अमापनीय। अमापनीय भनेको के गर्ने? नाप्न नसकिने। नाप्न पनि सक्दैन भगवान्ले हामीलाई कति माया गर्छ भनेर होइन। अनि के गर्न सकिन्न? भगवान्ले
यसरी माया गर्छ भनेर तुलना गर्न पनि सकिँदैन। यस अर्थमा को ठुलो हो? भगवान ठुलो हो नि, साइन्टिस्टभन्दा भगवान ठुलो हो। किनभने साइन्टिस्ट त के हो? लिटल पुवर क्रिएचर लिभिङ अन्डर मिल्कवुड हो होइन। किङ पनि त्यस्तै हो, बिलिनियर पनि त्यस्तै हो। जब भगवानभन्दा ठुलोको उनीहरू होइन भने चाहिँ वाइ टु प्रे टु द किङ हो। राजा आफै त मरेर जान्छ होइन, कसले मारेर थाहा पाउँदैन भनेपछि राजालाई प्रार्थना गरेर हुन्छ त? अब हुँदैन होइन। सो हाउ डज हि हाइलाइट द म्याग्निफिसेन्स अफ गड? ईश्वरको महानतालाई यो कवितामा कसरी हाइलाइट गरेको छ भन्ने कुरा हो। यो त अब यतिसम्म समरी पढिसकेको थाहा भएन। अब ईश्वर के छ? ओम्निपोटेन्ट छ, ओम्निसिएन्ट छ, ओम्नी प्रेजेन्ट छ, अनि के छ कि ईश्वरले गर्दा सबै कुरा चलेको छ। नेचर इज चार्ज विथ ग्रान्डियर अफ गड भनेर सबै कुरा गफ हान्ने। यहाँ भगवानको बारेमा जे जानेछ यो प्याराग्राफमा सबै गफ हान्ने। बुझ्नुभयो? के भन्छ? गड इज प्रेजेन्टेड एज अ, यो कवितामा गडलाई कस्तो देखाएको छ? ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट, ओम्निसिएन्ट। यो तिनवटा शब्द बिर्सिनु भएन है यो कविता डिल गर्ने बेलामा। बुझ्नुभयो नि? अन्त द गड इज स्पिकर, द गड फर द स्पिकर इज सोर्स अफ लभ। के हो? भगवान चाहिँ हेऱ्यो भने के दिन्छ? मायाको खानी हो, मायाको के हो? स्रोत हो यो चाहिँ। द्याट इज वाइ स्पिकर इज आस्किङ फर इज लभिङ आई अन द अल द पोर क्रिएचर हु आर बोर्न टु डाई। गड इज प्रेजेन्टेड एज अ सोर्स अफ लाइफ। जीवनको स्रोत, जीवनको मुहान नै के हो? भगवान हो। बाहिर नहेर, यता हेर, छोराछोरीको याद आयो बाहिर हेर्दा तिमीहरूलाई। द्याट इज वाइ द स्पिकर इज अपिलिङ फर द चान्स टु सी द नेक्स्ट डे विथ द गड होइन। त्यही भएर भगवान्सँग के गर्दैछ? उसले अपिल गर्दैछ, अनुरोध गर्दैछ। यो लाइन यतिको पनि पढ्न सकिन्छ है, बुझिन्छ नि यो त अब होइन। अझै छ साथी हो नआतिन एकछिन। अब यहाँ नम्बर यसमा डज गड एक्जिस्ट, गिभ योर ओपिनियन। भगवान छ कि छैन? आफ्नो ओपिनियन दिने, आफ्नो विचार दिने। भगवान छ? छ भने छ भनेर लेख्ने, छैन भने छैन भनेर लेख्ने। इट इज अप टु यु हो, तपाईँको विचार हो यो चाहिँ। भगवान छ भने सजिलो भयो नि। छ भने यो कविताकै समरी लेख्न पाइयो। छैन भने नयाँ आफ्नो नयाँ एन्सर लेख्नु पऱ्यो। त्यही भएर छ भन्दा सजिलो हुन्छ कि हो। खोला जुन धारामा बग्छ त्यही धारा बग्ने हो। खोलाको अपोजिट धारामा बगेर हुन्छ? काली खोलाबाट हम्फाल्यो भने बेनीतिर जाने हो। काली खोलाबाट काली पुलबाट हम्फाल्ने, त्यहाँबाट कागबिनतिर जान्छु भने त उल्टो परिहाल्यो। उल्टो गर्न कम त गाह्रो हुन्छ, जान त जान्छ होला तर गाह्रो छ नि। त्यही भएर कवितामा जे छ भगवान छ भन्नु, छ भनेपछि कविताको समरी लेखेपछि पुगेन हो। त्यो कविताको समरी लेख्नु, उल्टो बाटो हिँड्ने होइन। बुझ्नुभयो नि? जान्ने भएर उल्टो बाटो हिँड्न त सकिन्छ तर गाह्रो हुन्छ कि त्यो बाटो। गड एक्जिस्ट एज वेल एज डज नट एक्जिस्ट टु। गड छ पनि छैन पनि। गड इज एभ्रिवेयर टु दोज हु बिलिभ इन गड एन्ड हिज ग्रान्डियर एन्ड गड डज नट एक्जिस्ट हु आर एथिस्ट। एथिस्ट भनेको नास्तिक। जो नास्तिक हो उसले के भन्छ? गड छैन भन्छ नि। गड छ पनि छैन पनि। जसले बिलिभ गर्छ उसको लागि गड छ, जसले बिलिभ गर्दैन उसको लागि गड छैन। तपाईँहरूको लागि गड छ कि छैन? एज आई एम नट एन एथिस्ट। एथिस्ट भन्नु पऱ्यो। एथिस्ट भनेको के अरे? नास्तिक। नास्तिक भनेको के? भगवानप्रति विश्वास नलाग्ने। एज आई एम नट एन एथिस्ट भने मैले चाहिँ आई डु स्ट्रङली बिलिभ इन द एक्जिस्टेन्स अफ गड। तर म एथिस्ट नभएको कारणले गर्दा म के गर्छु? भगवानको अस्तित्वमा विश्वास गर्छु। गड इज एभ्रिवेयर, हिज प्रेजेन्स क्यान बी फेल्ट or realize but he cannot be seen with our naked eyes. हाम्रो नाङ्गो आँखाले के गर्न सकिँदैन? भगवानलाई हेर्न सकिँदैन। तर उसको उपस्थिति चाहिँ के गर्ने? हामीले फिल गर्ने होइन। एभ्रिथिङ इन द वर्ल्ड इज नट अ कोइन्सिडेन्स। हरेक कुरा संसारमा जे भइरहेछ त्यो के होइन? कोइन्सिडेन्स। कोइन्सिडेन्स भनेको के? संयोग। संयोगले भइरहेछ र हावा चल्नु, पानी पर्नु, हिउँ पर्नु, बाढी पहिरो जानु, सबै कुरा जे हुन्छ त्यो के हो? संयोग हो। संयोग नहुनु पनि सक्छन्। हरेक कुरा संयोगले चल्दैन नि। यसमा केही न केही त छ होला नि चलाउने मान्छे, अपरेटर हो। त्यही भएर देयर इज नो रिजन बिहाइन्ड विन्ड, रेन, सनसाइन, हुरिकेन, अर्थक्वेक, सनसेट, चेन्ज अफ सिजन एसेट्रा हो। त्यही भएर हावा चल्छ, पानी पर्छ, घाम लाग्छ, हुरिकेन भनेको आँधी हो। आँधी हुरी चल्छ नि युएसतिर। अनि अर्थक्वेक आउँछ, सनसेट हुन्छ, चेन्ज अफ सिजन हुन्छ। यो सबै कोइन्सिडेन्स हो त? त्यसो भए कोइन्सिडेन्स होला? यो संयोग मात्र होला? हुनको लागि भइदिएको होला कि केही चिजले गर्दा भयो होला? केही चिज छ होला नि पछाडि हो। त्यस अर्थमा चाहिँ गड छ भनेको के। एन्ड फर द रिजन फर अल दिस ह्यापनिङ इज नन अदर देन गड। जे भइरहेछ त्यो सबै हुनुको पछाडि के छ? भगवान छ हो। दिस वर्ल्ड इज गभर्न बाई रुल्स। यो संसार केले रुल गरेको छ? केले नियन्त्रण गरेको छ? रुलले नियन्त्रण गरेको छ। एउटा नियम छ नि संसारमा, प्रकृतिमा, मानव समाज नियम छ कि छैन? छ, रुल छ। वाट एभर ह्यापन्स एकोर्डिङ टु द रुल। संसारमा जे हुन्छ त्यो नियम अनुसार हुन्छ। अनि अनदर नेम फर द सेम रुल इज गड। त्यही नियमको अर्को नाम नै के हो? भगवान हो। घाम लाग्नुपर्ने, पानी पर्नुपर्ने, सिजन चेन्ज हुनुपर्ने, स्याउ फल्नुपर्ने, स्याउ झर्नुपर्ने, पात झर्नुपर्ने, नयाँ पात आउनुपर्ने, सबै रुल छ कि छैन? त्यो नियम हो नि। यो हो त्यो नियम अनुसार संसार चलेको छ। त्यो नियमको अर्को नाम नै के हो त? नियमको अर्को नाम नै के हो? भगवान हो। मैले यसरी प्रमाणित गरेँ। सो यु मे चेन्ज युर ओपिनियन है। तपाईँहरू अर्कै पनि भन्न सक्नुहुन्छ। ल अब यो एउटा लास्ट क्वेसन रहेछ है। 9:15 भएछ नआतिने। अब यो चाहिँ लामो क्वेसन छ, धेरै छलफल गर्नु परेन। इन इज एपिस्टल इन टु द अनदर अथर अफ द बुक द थ्री इम्पोस्टर्स भन्ने छ है। यहाँ भोल्टेयर भन्ने मान्छेले के भन्छ? इभन इफ द गड डिडन्ट एक्जिस्ट
इट वुड बी नेसेसरी टु इन्भेन्ट हिम। ल हेर्नुहोस् त, राइट एन एसे हाइलाइटिङ द इम्पोर्टेन्स अफ गड इन द एसे। यो भोल्टेयर भन्ने मान्छेले के भनेको छ र भने यदि संसारमा भगवान छैन भने भगवानको उत्पत्ति गर्न जरुरी छ र के, बुझ्नुभयो नि। भगवान छैन मानिलिउँ, हाम्रो लागि भगवान पनि छैन, केही पनि छैन। यदि भगवान छैन भने पनि भगवानको उत्पत्ति गराउनु जरुरी छ। किन यस्तो भन्यो होला त्यो लेखकले? किन लेखक त्यो थ्री इम्पोस्टर्स भन्ने किताबमा के भोल्टेयर भन्नेले यदि संसारमा उसले के भनेको भगवान छ कि छैन मलाई थाहा छैन, यदि भगवान छैन भने पनि के गर्नुपर्छ, भगवानको उत्पत्ति गराउनुपर्छ भन्छ। किन यस्तो भन्यो होला? यदि भगवान छैन भने के हुन्छ मान्छे? फर द पोजिटिभ माइन्ड, एकदम राम्रो कुरा गरेर तार जोडिहालेछ नि केटाले। भगवान छैन भने के हुन्छ होला हाम्रो समाज? अस्तव्यस्त छिन्न भिन्न हुन्छ होला होइन? मान्छेले नियम कानुन केही पनि मान्दैन होला नि हो। पुलिस प्रशासन चाहिँ देखेर धेरै डराउँदैन नि, जति हामी केसँग डराउँछ? भगवानसँग डराउँछ। त्यही भएर समाजलाई अनुशासित बनाउन, समाजलाई राइट ट्र्याकमा हिँडाउन, मान्छेलाई के अनुसार नियम सङ्गत बनाउन, मान्छेलाई नैतिक बनाउन के चाहिन्छ? भगवान नभए पनि छ भनिदिनुपर्छ क्या हो। बच्चालाई डराउने बेलामा हामीले के भन्छ? बच्चा बेलामा भूत आउँछ भन्छ नि, भूत छैन तर बच्चालाई केमा ल्याउन? ट्र्याकमा ल्याउनलाई भूत आउँछ भन्थ्यो नि हो। त्यस्तै मान्छेलाई ट्र्याकमा ल्याउन नि के चाहिन्छ? भगवान चाहिन्छ। त्यही भएर छैन भने पनि के गर्नुपर्छ? भगवानको उत्पत्ति गराउनुपर्छ क्या। भगवान छ भन्ने बनाउनुपर्छ भन्न खोजेको यो चाहिँ। यसको एन्सर चाहिँ आफूले मौलिक तरिकाले दिनु होला है।